लाजिमपाटमा नुवाकोटका एकजना व्यवसायीमाथि अन्धाधुन्ध रट प्रहार भएको छ। आपराधिक पृष्ठभूमिको समूहले नुवाकोटका जग्गा व्यवसायी विक्रम लामामाथि लाजिमपाट स्थित इनोभा अस्पतालकै पार्किङभित्र अन्धाधुन्ध रट प्रहार गरेका हुन्। प्रहरीका अनुसार चारजनाको समूहले लामामाथि रट प्रहार गरेको खुलेको छ। रट प्रहारबाट घाइते भएका व्यवसायी लामाको अवस्था गम्भीर छ। उनको उपचारका लागि चक्रपथ स्थित ग्रीन सिटी अस्पतालमा राखिएको छ। उनलाई आइसियुमा राखिएको प्रहरी स्रोतले जनाएको छ। घटनामा संलग्न एकजनालाई भने प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटकै मार्शल तामाङ छन्। अन्य तीनजनाको खोजीका लागि काठमाडौँ प्रहरी परिसरको टोली र उपत्यका अपराध अनुसन्धान ग्लोबल आइबी ब्याङ्क सबैका लागि ब्याङ्क कार्यालयको टोली खटिएको छ। अस्पतालको सिसिटिभी फुटेजमा देखिए अनुसार व्यवसायी तामाङ पुग्नु अघि नै उनीहरू अस्पतालको पार्किङ क्षेत्रमा पुगेको देखिन्छ। केही बेरपछि सेतो रङको निजी कारसहित पार्किङ क्षेत्रभित्र छिरेका लामालाई पार्किङ गरेर ओर्लिएको केही समयमै उनीहरूले अन्धाधुन्ध रट प्रहार गरेको देखिन्छ। चारजनाकै समूहले उनी बेहोस नहुँदासम्मै अन्धाधुन्ध रट प्रहार गरेको सिसिटिभी फुटेजमा देखिन्छ। टाउकोमा गम्भीर चोट लागेर ढलेपछि पनि उनीमाथि आक्रमण गरेको देखिन्छ। उनी चल्न नसक्ने अवस्थामा पुगेपछि भने उनीहरू हिँडेरै भागेको देखिन्छ। पछिल्ला केही घटनाले राजधानीमा गुन्डागर्दीका घटना बढ्न थालेको सङ्केत दिएको छ। केही समय अघि नुवाकोटकै अर्का गुन्डा नायकी सानु भाइ भनिने युवराज गुरुङको समूहले समेत ठमेलको ओम्निया क्लबका सञ्चालक र बागलुङका एक युवालाई दरबार मार्ग स्थित एक पार्किङमा यसै गरी कुटपिट गरेका थिए। अहिले लामामाथि कुटपिट गर्ने समूह समेत सानु भाइकै रहेको प्रहरीले दावी गरेको छ। पक्राउ परेका मार्शल सानु भाइकै समूहमा रहेर गुन्डागर्दी गर्दै आएको खुलेको छ। घटनाका मुख्य योजनाकार भने नुवाकोटकै अजय तामाङ रहेको प्रहरीले दावी गरेको छ। तामाङ फरार छन्। अन्य दुईजनाको भने पहिचान खुलेको छैन।